तेरे को अब बहुत था तर आज पूरे सीखेर छैन नि आज त ए मतलब अहिले हजुरको जुन अब त्यो फर्स्ट सेटको त सक्यो होइन त्यो दोस्रो सेट दुईवटा सेट लगाइसक्दाखेरि अब अहिले चाहिँ आउँदाखेरि कस्तो जति भएको छ कति पर्सेन्ट जति ठिक भएको छ अहिले साठी सत्तरी पर्सेन्ट ठिक भएको छ है अब ठिकै छ चित्त बुझाउनुपर्छ बहिनी अब चाहेको भन्ने कुरा एकदमै अब औषधि नै छैन जाने के गर्ने होइन यो लास्ट सेट अब यो लगाउनु अनि म भरे चाहिँ सिकाउँछु हजुरलाई ल त्यो लाउने भनेर कति वर्ष पुरानो हो त तपाईँको चाहेको छ यस्तो हुन्छ क्या प्रेग्नेन्सी बेलामा बसेको चाहिँ भित्र हर्मोन्स इम्ब्यालेन्स भएर बस्यो भने त म्याक्सिमम् अनि त्यो भएकोले अलिकति जानलाई पनि टाइम लाग्छ अब हजुरको अब हेर्नु त अब कसैको एकै सेटले 80-90% जान्छ हजुरको अब तिन सेट लगाउँदाखेरि बल्ल 70% गइरहेको छ है एकदमै कम भयो कि पहिलो सेटले त ज्यादै गएन हजुर तपाईँको आइकिला ठिकै छ अब 30% दरले जाँदा पनि तिन सेट लगाउँदाखेरि 30-90% हुनुपर्थ्यो 70% भयो 20% अब एक सेट लगाउनु अनि यो लास्ट छ अनि त्यसपछि घरमा के गरेर लगाउने सिकाइन्छ अब अफर त आजदेखि अफरको हालिदिन्छ है हुन्छ ल कति सनस्क्रिन सेट पठाइदिने हो ओइलीको ड्राई स्किन हो नर्मल स्किन छ है ल हुन्छ 45,000 राख्नु 50 रुपियाँ गिफ्ट हाल्नु ल एउटा 50 रुपियाँ चाहिँ 50 रुपियाँ चाहिँ यो मन्दिरको लागि हामीले डोनेसन बुक डोनेसन गरिरहेको छौँ तपाईँलाई म पुस्तक पठाइदिन्छु भागवत गीताको सार अथवा एकदमै राम्रो हजुरको जिन्दगी जीवन गएको है त्यो मन्दिरको लागि हजुरको तर्फबाट ल हुन्छ हजुरलाई प्यारेन्ट गएर कल गर्नु होला हुन्छ हुन्छ बहिनी थ्याङ्क यू के नाम छ हजुरको राखिहाल्नु उहाँ पनि ड्युटीमा हुनुहुन्छ म पनि किचनको ड्युटीमा छु आज भान्सामै छु म र भान्साको बसेर यसो उहाँले फोन गर्नुभएको थियो थोरै भिडियो क्लिप्स मैले उहाँको लिएको छु उहाँको चाहिँ एक्चुली के भएको थियो भने पोतो प्रेग्नेन्सीमा आएको थियो अनि उहाँले चाहिँ औषधि लगाउँदाखेरि एक सेटले उहाँको चाहिँ खासै राम्रो गएन क्या फर्स्ट सेटले त जाँदै गएन है अनि दोस्रो र तेस्रो सेट प्रयोग गर्दाखेरि चाहिँ उहाँको अहिले 70% रिजल्ट आएको छ भनेर भन्दै हुन्थ्यो हजुर नमस्ते हजुर हजुर सीताजी हजुर हजुर सीताजी हजुर ए को आउने हुनुहुन्छ सीताजी हुन्छ हुन्छ पठाइदिनु अँ कुरियर अफिसमा म काका भित्रसम्म उहाँलाई दिने व्यवस्थापन गरिदिन्छु नि एक सेट लगाउनु भएन हजुरले सीताजी अनि नाइटमा नलगाउनु न अनि 3 बजेतिर लगाउनु न दिउँसोको होइन फेरि एकदमै कस्तोबाट जोगिनुपर्छ त्यो हुँदाखेरि हजुरले प्याक लाउँदै त केही हुँदैन यसो गर्नु न पोतोमा मात्र लाग्यो कस्तो हुँदैछ हजुरलाई हजुर हजुर सीताजी अनि अनि अब साइनस भएर औषधि पनि लाउनु भएको छैन अनि रिजल्ट पनि त कम आउँछ हजुरको अनि लाउनु नै भएको छैन औषधि त मजाले त्यो भएकोले त अब रिजल्ट आएन त रिजल्ट कम आयो दागहरू केही कम भएको छ दागहरू केही कम भएको छ ए रिङ्कलको लागि प्याकै नलाएर अनि क्रिमले मसाजै गरेन भने त कहाँ निको हुन्छ त अनि सीताजी नाइट क्रिमले सुन्नु ए नाइट क्रिमले जति सकिन्छ मसाज गर्ने मसाज गर्नुपर्छ ल हजुर हुन्छ नि
कोदोको दबाई होइन प्याक होइन हुन्छ त्यो प्याक त म प्याकै हाल्नु त नाइट प्याक भनौँ न प्याक भयो नाइट क्रिम छ नि एलोभेरा जेलको बट्टामा एउटा घोलेको सेतो कोदोको दबाई होइन के त्यो मैले भन्न खोजेको नाइट क्रिम छ नि एलोभेरा जेलको बट्टामा एउटा क्रिम थिएन त्यो कोदोको दबाई होइन नाइट क्रिम हो क्या मोइस्चराइजिङ क्रिम हो त्यो नाइट क्रिमले जति सकिन्छ मसाज गर्ने हो रिङ्कललाई भनेको के ओके म सन्तोष गर्छु थ्याङ्क यू सो मच बाई बाई